आशिषित सभा दिनको आराधना समय भएको छ। आज हामीहरूसँगै परमेश्वरले दिनुभएको समाज भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लियौं। परमेश्वरले हामीलाई समझ नदिनु भएको भए अहिले हामीहरू परमेश्वरलाई सही तरिकाले चिन्न नसक्ने र स्वर्ग राज्यको आशा पनि लिन नसक्ने एकदमै मूर्ख र अभूत परिस्थितिमा हुने थियौं। त्यसैले परमेश्वरले यो पवित्र आत्माको युगमा शरीर धारण गरेर यस पृथ्वीमा आउनु भई मानव जातिलाई परमेश्वरलाई चिन्न सक्ने समझ दिनुहुनेछ भनेर बाइबल र अगमवक्ताहरूले अगमबाडी गरेका छन्। कलस्सी अध्याय 2 को पद 2 को वचनसँगै हेरौं। कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित हुन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रिस्टलाई प्राप्त गरून्। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस् भनिएको छ। बाइबलमा परमेश्वरको रहस्य नै ख्रिस्टलाई चिन्नु हो भनिएको छ। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेकाले हामीले मुक्ति पाएर स्वर्ग राज्य प्रवेश गर्नको निम्ति ख्रिस्टलाई चिन्नु अरू कुनै कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा मध्येको एक हो भन्न सकिन्छ। त्यसो भए शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका ख्रिस्टलाई कस्ता मानिसहरूले सही तरिकाले चिनेर ग्रहण गर्न सक्छन् होला? ती मानिसहरू नै परमेश्वरबाट समझ पाएकाहरू हुन् भनेर बाइबल र अगमवक्ताहरूले बताएका छन्। हामी पहिलो यूहन्ना अध्याय 5 मा गएर यो प्रश्नको उत्तर पत्ता लगाऊं। अध्याय 5 को पद 18 को वचन हेर्ने हो भने, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। हामी जान्दछौँ हामी परमेश्वरका हौं र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनु भएको छ जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौं भनेर उहाँले हामीलाई के दिनुभएको छ? उहाँलाई चिन्न सकौं भनेर उहाँले हामीलाई समझ दिनुभएको छ भनिएको छ। परमेश्वरलाई खोज्नको निम्ति हामीमा अनिवार्य समझ हुन जरुरी छ। उहाँलाई चिन्न सकौं भनेर उहाँले हामीलाई समझ दिनुभएको छ जो सत्य हुनुहुन्छ। हामी उहाँमा छौं अर्थात् उहाँका पुत्र येशू ख्रिस्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनिएको छ। समझ बिना हामीले परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा आउनु हुँदा उहाँलाई भेट्न, चिन्न र ग्रहण गर्न पनि सक्दैनौं। त्यसो भए परमेश्वरले कस्ता मानिसहरूलाई समझ दिने प्रतिज्ञा गर्नुभएको छ भन्ने विषयमा हामी भजन संग्रह अध्याय 111 मा गएर हेरौं। अध्याय 111 को पद 10 मा हेर्ने हो भने, परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँका आदेशहरू पालन गर्नेहरूको के हुन्छ भनिएको छ। समझ शक्ति ठिक हुन्छ, उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ भनिएको छ। परमेश्वरले उहाँको सबै ज्ञान र बुद्धि प्राप्त गर्ने ढोका खोलिदिनु भएको र हामीलाई समझ दिनु भएकोले नै हामीले उहाँका आज्ञाहरू पालन गर्न सकिरहेका छौं नि, होइन र? तसर्थ परमेश्वरका आज्ञा पालन गर्नेहरू नै परमेश्वरबाट समझ पाएकाहरू हुन् भनेर गवाही दिइएको छ। त्यसैले हामीहरू मानिसको नियम होइन कि परमेश्वरको आज्ञा लगनशीलतापूर्वक पालन गरिरहेका छौं। प्रकाश अध्याय 14 मा यो पृथ्वीबाट मोलतिरी छुट्याइएका स्त्रीका बाँकी सन्तानको विषयमा हेर्ने हो भने, यिनीहरू नै दियावलसको विरुद्धमा उठ्ने र परमेश्वरको आज्ञा पालन गरेर केवल परमेश्वरको पक्षमा उभिनेहरू हुन् भनेर अगमबाडी गरिएको छ। फेरि भन्नुपर्दा परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरूमा एउटा कुरा समान हुन्छ, त्यो नै समझ हो। त्यसो भए समझ भएका मानिसहरूले कसलाई चिन्न सक्छन् होला? तिनीहरूले परमेश्वरलाई चिन्न सक्छन्। समझ भएका मानिसहरू नै परमेश्वरको आज्ञा पालन गर्नेहरू हुन्। परमेश्वरले उहाँको आज्ञा पालन गर्ने मानिसहरू माझ आफ्नो अस्तित्व लुकाउनुहुन्न, तर प्रकट गर्नुहुन्छ भनिएको छ। हामी पहिलो यूहन्नामा गएर पुनः एकपटक
यसबारे निश्चित उत्तर पत्ता लगाऊ। पहिलो यूहन्ना अध्याय 2 हेरौँ। अध्याय 2 को पद 3 यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौं भने यसैबाट हामी थाहा पाउन सक्छौं कि हामी उहाँलाई चिन्दछौं। भजन संग्रहका लेखक र प्रेरित यूहन्ना दुवैले उही विषयमा गवाही दिएका छन् नि, होइन र? बाइबलमा 2 वा 3 साक्षीहरूका गवाही छन् भने त्यो गवाही साँचो ठहरिन्छ भनिएको छ। पद 4 देखि लगातार हेरौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ भनिएको छ। हामीले बाइबलका यी वचनहरू हेरेर परमेश्वरको आज्ञा पालन नगरी परमेश्वरलाई चिन्छु भनेर दाबी गर्ने मानिसहरू सबै झुट बोल्नेहरू हुन् भन्ने कुरा बुझ्न सक्छौँ। किनकि त्यस्ता मानिसहरूलाई परमेश्वरले उहाँलाई चिन्न सक्ने समझ दिनुभएको छैन। त्यसैले गलातीको पुस्तकमा हेर्ने हो भने व्यवस्थाले हामीलाई कस कहाँ डोर्याउँछ भनिएको छ? ख्रिस्ट अर्थात् परमेश्वर कहाँ डोर्याउँछ भनिएको छैन र? हामीले परमेश्वरको आज्ञा जान्नै पर्छ। बाइबलमा परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरू सबै समझ भएका मानिसहरू हुन् भनिएको छ। यी मानिसहरू नै गुप्तमा यो पृथ्वीमा शरीर धारण गरेर आउनुहुने परमेश्वरलाई चिन्न, ग्रहण गर्न र भेट्न सक्ने स्थानमा भएका मानिसहरू हुन्। हिजो आज परमेश्वरको आज्ञा नभएर मानिसको नियम पालन गर्ने मानिसहरू यो पृथ्वीमा समुद्रका बालुवा सरह छन्। त्यसो भए के यस्ता मानिसहरू कहाँ परमेश्वर प्रकट हुनुहुन्छ होला? उहाँले कदापि त्यसो गर्नुहुन्न। परमेश्वरलाई चिन्छु भनेर दाबी गर्ने तर उहाँको आज्ञा पालन नगर्ने मानिसहरूसँग के हुँदैन? तिनीहरूमा परमेश्वरले दिनुहुने समझ हुँदैन। समझ नभएकोले तिनीहरूले परमेश्वरलाई महसुस गर्न सक्छन् कि सक्दैनन्? तिनीहरूलाई सुनभन्दा पनि बहुमूल्य परमेश्वरको वचन जति पटक सुनाएर पूर्ण रूपमा वर्णन गरिदिए तापनि तिनीहरूले त्यो विश्वासै गर्दैनन्। मत्ती अध्याय 15 को पद 7 ढोंगी हो यसैयाले तिमीहरूका विषयमा ठिकै अगममाडी बोले। यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन् भनिएको छ। तिनीहरूको शिक्षाको सबैभन्दा मुख्य कारक नै मानिसको नियम हो, परमेश्वरको आज्ञा होइन। परमेश्वरले उहाँको आज्ञा पालन गर्नेहरूलाई चाहिँ उहाँलाई चिन्न सक्ने बाटोमा डोर्याउनु भएर उनीहरूलाई समझ र महसुस दिनुभई परमेश्वरलाई ग्रहण गर्न सक्ने स्थानमा राखिदिनुहुन्छ। तर मानिसको नियममा आधारित शिक्षाद्वारा परमेश्वरलाई हेर्नेहरूले चाहिँ परमेश्वरलाई एक विधर्मी कि त पन्थका अगुवाको रूपमा हेर्छन्। यो नै तिनीहरूले ख्रिस्टलाई चिन्न नसकेको प्रमाण हो, जुन विषयमा 2000 वर्ष अघि स्पष्टसित देखाइएको थियो। परमेश्वरको आज्ञा पालन गर्ने मानिसमा परमेश्वरलाई चिन्न सक्ने समझ हुन्छ। परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा नर वा नारीको रूपमा आउनु भए तापनि परमेश्वरलाई भेट्न र ग्रहण गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कारक भनेकै उहाँको आज्ञा पालन गर्नु हो नि, होइन र? त्यसो भए येशूज्यूले तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन् भनेर भन्नुभएको कारणबारे हामी यशाया अध्याय 29 गएर हेरौँ। अध्याय 29 को पद 11 हेरौँ। तिमीहरूका निम्ति यो सारा दर्शन, यहाँ दर्शन भन्नाले बाइबललाई जनाउँछ। तिमीहरूका निम्ति यो सारा दर्शन के हुन्? छाप लगाएर बन्द गरिएको पुस्तकका मुठाका शब्दहरू मात्र हुन्। अनि यदि तिमीहरूले पुस्तकको मुठा कुनै पढ्न सक्ने मानिसलाई यसो भनेर दियौ भने दया गरी यो पढ्नुहोस्, त्यसले जवाफ दिएर भन्नेछ, म पढ्न सक्दिनँ, त्यो छाप लगाएको बन्द पुस्तक हो। अथवा यदि त्यो पुस्तकको मुठा कुनै पढ्न नसक्ने मानिसलाई यसो भनेर दियौ भने दया गरी यो पढिदिनुहोस्, त्यसले भन्नेछ, मलाई त पढ्नै आउँदैन। पद 13 परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्
तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसले सिकाएका विधिहरू हुन्। पद 14मा, यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुर्याई के हुनेछ? लोप हुनेछ। यसको अर्थ यी मानिसहरू परमेश्वरलाई चिन्न नसक्ने अस्तित्वहरू हुनेछन् भन्ने कुरा हो। यदि तिनीहरूले कहिल्यै मानिसको नियम नै नजानेका भए सायद तिनीहरूले तुरुन्तै परमेश्वरलाई चिन्न सक्ने थिए। तिनीहरूको विश्वासको परिप्रेक्ष्यलाई मानिसको नियमले नियन्त्रण गरेर राखेको छ, जसले तिनीहरूलाई परमेश्वर सम्बन्धी अपरिवर्तनीय धारणा लिने गराएको छ। यसको परिणामस्वरूप परमेश्वर स्वयंले शरीर धारण गरेर यस पृथ्वीमा आउनु भई तिनीहरूलाई बाइबलको अगमबाडी एक एक गरी वर्णन गरिदिनु भए तापनि तिनीहरूले त्यो विश्वास गर्न सक्दैनन्, किनकि तिनीहरूले सबै कुरा मानिसले बनाएको नियमको आधारमा निर्णय गर्ने र छुट्याउने गर्छन्। त्यसैले मानिसको नियम पालन गर्ने मानिसहरूमध्ये बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र चतुर मानिसहरूको चतुर्याई लोप हुनेछ भनिएको छ। अर्को शब्दमा भन्नुपर्दा तिनीहरूले परमेश्वरलाई कहिल्यै चिन्न सक्दैनन् भन्ने कुरा हो। त्यसैले होशे अध्याय 4 पद 6 वचनमा हेर्ने हो भने परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्ने मानिसहरू ज्ञानको कमीले गर्दा नष्ट भएका छन् भनिएको छ। तिनीहरूमा परमेश्वरको आज्ञाबारे केही ज्ञानै नभएको अनि तिनीहरूले मानिसले बनाएको नियम र शिक्षाद्वारा बाइबलको सत्यताको निर्णय गर्न खोज्ने भएकाले परमेश्वर र बाइबलप्रतिको तिनीहरूको बुझाइ आफैमा विरोधाभासपूर्ण हुन्छ। यसैया अध्याय 43मा हेर्ने हो भने म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन भनिएको। अनि प्रेरित अध्याय 4मा हेर्ने हो भने के भनिएको छ त? म यसु बाहेक अरू कसैमा मुक्ति छैन भनिएको छ। यस्तो वचन भएकोले तिनीहरूले एउटै बाइबलमा कसरी यस्तो भिन्न वचन हुन सक्छ र भन्ने गर्छन्। त्यसैले यस्तो गलत धारणाद्वारा तिनीहरूले बाइबललाई विश्वास गर्न सकिँदैन। यो सामान्य मानिसद्वारा लिखित पुस्तक हो। प्रेरितको पुस्तक त लुका भन्ने व्यक्तिले लेखेका हुन् अनि अगमवक्ताहरूद्वारा लिखित पुरानो करार चाहिँ सम्पूर्ण मानव जातिमा नभएर इस्राएलीहरूमा मात्र लागू हुने वचनहरू हुन् भन्ने जस्तो निष्कर्ष निकाल्न पुगे। तिनीहरूको निष्कर्षले तिनीहरूलाई बारम्बार गलत दिशातर्फ निर्देशन गरिरहेको छ। यसको कारण नै तिनीहरूमा त्रिएक सम्बन्धी सही ज्ञान र समझ नभएकोले हो। हामीहरू के मान्छौँ? निस्तार चाड मान्छौँ। निस्तार चाड कसको आज्ञा हो? परमेश्वरको आज्ञा हो। यो चाहिँ परमेश्वरले हामीलाई प्रत्येक वर्ष मान्नु भनेर दिनुभएको आज्ञा हो। के हिजो आज मण्डलीहरूले यो आज्ञा पालन गर्छन् त? गर्दैनन्। हाम्रो लागि यो एकदमै अमूल्य दिन हो, तर संसारका अन्य मण्डलीहरूका लागि भने यो अर्थहीन दिन हो। परमेश्वरले बाइबलमा अभिलेख गरिदिनु भएको यो महत्त्वपूर्ण दिन तिनीहरूको लागि चाहिँ अर्थहीन हो। अनि तिनीहरूलाई मानिसको नियम सिकाइएकोले सब्बात दिन पनि तिनीहरूको लागि अर्थहीन दिन हो। तर परमेश्वरको दृष्टिकोणमा चाहिँ नि त परमेश्वरको आज्ञा पालन गर्नेहरूका लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण दिन हो। परमेश्वरले हामीले मान्ने यो निस्तार चाडद्वारा कसो गर्नुभयो? उहाँले त्योद्वारा आफ्नो अस्तित्व प्रकट गर्नुभयो। हामीलाई निस्तार चाडको विषयमा थाहा नहुँदा यसैया अध्याय 25 वचन जति पटक पढे पनि हामीले त्यसमा भन्न खोजेको कुरा के हो भने बुझ्न सक्दैनथ्यौँ। अनि हिब्रू अध्याय 5 मल्कीसेदेकको विषयमा हामीले जति पटक पढे पनि हामीलाई येशूज्यू किन मल्कीसेदेकको दर्जा अनुसार आउनु भएको हो भन्ने कुरा थाहै थिएन। तर निस्तार चाडमा समावेश परमेश्वरको इच्छालाई महसुस गरेर त्यो आज्ञा पालन गरेपछि बल्ल हामीले यसैया अध्याय 25, यूहन्ना अध्याय 6 र मत्ती अध्याय 26 वचन स्पष्टसित बुझ्न सक्यौँ। निस्तार चाड किन मान्नुपर्छ भन्ने अर्थ पनि पूर्ण रूपमा बुझ्यौँ नि, होइन र? हामीले निस्तार चाड मनाएनौँ भने कसलाई चिन्न सक्दैनौँ? दोस्रो पल्ट यस पृथ्वीमा आउनुहुने ख्रिस्टलाई कदापि ग्रहण गर्न सक्दैनौँ। अनि ख्रिस्टलाई ग्रहण गरेनौँ भने हामीले कसलाई पनि ग्रहण गर्न सक्दैनौँ। थुमाकी पत्नी अर्थात् स्वर्गीय यरुसलेम मातालाई पनि हामीले ग्रहण गर्न सक्दैनौँ। यसैया अध्याय 29 मानिसले बनाएको नियम सिक्यो भने
बुद्धि र चतुर्याई लोप हुनेछ भनिएको छ। परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई उहाँले साँचो ख्रिस्टलाई चिन्न सक्ने समझ प्रदान गर्नुहुनेछ भनिएको छ। त्यसो हो भने सब्बात दिन र निस्तार चाडको आज्ञा मान्ने हामीहरूले परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा आउनु भए पनि के उहाँलाई चिन्न सक्छौँ होला? हजुर, हामीले उहाँलाई चिन्न सक्छौँ। यशाया अध्याय 25 को पद 6 मा सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौँ। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाऔँ भनिएको छ। यहाँ अध्याय 9 मा भनिएको अगमबाडीको वचनलाई हेर्ने हो भने निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ भनेर कराउने मानिसहरूको एउटा भिड छ। ती मानिसहरूले हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो भन्ने छन् भनेर बाइबलमा अभिलेख गरिएको छ। यशाया 25 को अगमबाडीमा तिनीहरूले कस्तो दृश्य देखेकाले निश्चय नै उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ भनी कराएका होलान्। यसको ठिक माथि कस्तो अवस्थाको विषयमा वर्णन गरिएको छ त? यहाँ हेर्ने हो भने परमेश्वरले छिप्पिएको मध्यको भोज लगाउनु भएर त्यही छिप्पिएको मध्यद्वारा मृत्युलाई सदाको निम्ति निलिदिनु भएको दृश्य देख्न सक्छौँ। यहाँ छिप्पिएको मध्यको भोज लगाउनु हुने व्यक्तिको बारेमा उनीहरूले के भनेका छन्? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो। कुन कुराले उनीहरूलाई उहाँ परमेश्वर हुनुहुँदो रहेछ भनेर चिन्ने गरायो त? त्यो नै मृत्युलाई सदाको निम्ति निलिदिने मध्य हो। निस्तार चाड भन्ने चाड नमानेसम्म कसैले पनि यो कुरा जान्न सक्दैन। निस्तार चाड मान्ने मानिसहरूले मात्र निस्तार चाडको दाख मध्य नै पाप क्षमा र अनन्त जीवनको प्रतिज्ञा समावेश भएको मध्य हो भन्ने यथार्थतालाई निश्चित गर्न सक्छन्। परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले साँचो ख्रिस्टलाई चिन्न सक्ने समझ प्रदान गर्नुहुन्छ। त्यसो भए निस्तार चाड मनाएका हामीहरूले ख्रिस्टले यो पृथ्वीमा आउनुहुँदा निस्तार चाडको सत्यता लिएर आउनुपर्छ भन्ने कुरा जान्न सक्छौँ कि सक्दैनौँ? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो। हामीलाई अरू कसैले पनि मुक्ति दिन सक्दैन, केवल उहाँले हामीलाई मुक्ति दिनुहुन्छ भनिएको छ। हामीले यशाया अध्याय 25 को अगमबाडीद्वारा यो कुरा पूर्ण रूपमा निश्चित गर्न सक्छौँ नि। यो द्वारा हामीले समझ दिएका र नदिएकाहरू, फेरि भन्नुपर्दा परमेश्वरको आज्ञा पालन गर्ने र नगर्ने मानिसहरू बीचको भिन्नता छुट्याउन सक्छौँ। ख्रिस्ट दोस्रो पल्ट यस पृथ्वीमा आउनुहुँदा हामीहरू सिधै परमेश्वरबाट सिकाइएका र परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरू भएमा मात्र हामीले उहाँलाई ग्रहण गर्न सक्नेछौँ। नत्र त हामीले पनि 2000 वर्ष अघिका शास्त्री र फरिसीहरूले झैँ मसीहलाई इन्कार गर्न पुग्नेछौँ। यहाँहरूलाई पहिलो यूहन्ना अध्याय 2 को पद 3 को वचन याद छ नि? जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो भनिएको छ। यसको अर्थ त्यो मानिसले कदापि परमेश्वरलाई चिन्दैन भन्ने कुरा हो। यो पृथ्वीमा परमेश्वरको चाड निस्तार चाडलाई महत्त्वपूर्ण ठान्ने र महत्त्वपूर्ण नठान्ने दुई किसिमका मानिसहरू छन्। त्यसो भए यी दुई किसिमका मानिसमध्ये को चाहिँ सही होला? निस्तार चाड नमान्ने मानिसहरूले नमाने पनि हुन्छ भनेर जिद्दी गर्छन् भने निस्तार चाड मान्ने मानिसहरूले चाहिँ मान्नु नै ठिक हो भनेर भन्छन्। यिनीहरू बीच यस्तो असहमति भएकोले यसबारे परमेश्वरको निर्णयलाई सुन्नु नै यसलाई समाधान गर्ने स्पष्ट तरिका हो नि, होइन र? लुका अध्याय 22 को वचनमा हेर्ने हो भने येशूज्यूले मैले यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने अर्थात् मान्ने कतिको इच्छा गर्नुभएको थियो? ठुलो इच्छा गरेको थिएँ भन्नुभयो।
तसर्थ निस्तार चाड मान्ने कि नमान्ने भन्ने कुरा परमेश्वरद्वारा पहिल्यै निर्णय भइसकेको कुरा हो। हामीलाई मुक्ति दिनको निम्ति मुक्तिको सत्यता स्थापना गरिदिनुभएका परमेश्वरले मैले यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ भन्नु भएर बाइबलको सुसमाचारको 4वटा पुस्तक मार्फत जोड दिनुभएको छ नि, होइन र? यो चाहिँ मत्ती, मर्कुस, लुका र यूहन्ना यी 4वटा सुसमाचारको पुस्तकमा उल्लेख गरिएको विषय हो नि, होइन र? त्यसैले परमेश्वरले 2000 वर्ष अघि म निस्तार चाडको सत्यता निश्चय नै लिएर आउनेछु भन्नु भएर पुनः एकपटक यस विषयलाई जोड दिनुभयो। हामी हिब्रू अध्याय 7 को वचन हेरौँ। अध्याय 7 को पद 18मा हेर्ने हो भने, किनभने त्यो पहिलो आज्ञा पुरानो करारको आज्ञा चाहिँ कमजोर र बेकामको भएको हुनाले खारेज भएको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिइएको छ जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। यो पदमा हामीले परमेश्वरले पुरानो करारलाई खारेज गर्नु भएर नयाँ करार स्थापना गर्नुभएको दृश्य देख्न सक्छौँ। पद 20मा हेर्ने हो भने, अनि यो चाहिँ बिना शपथ भएको होइन। अघि पुजारी हुनेहरूले त साँच्ची नै बिना शपथ पुजारीको पद लिएका थिए, तर उहाँ चाहिँ शपथसहित पुजारी बन्नुभयो र उहाँको विषयमा परमेश्वर भन्नुहुन्छ, परमप्रभुले शपथ खानु भएको छ र आफ्नो मन बदल्नु हुने छैन, तिमी सधैँभरिको निम्ति पुजारी हौ। पद 22मा, यसैले येशूलाई उत्तम करारको जमानत बनाउँदछ। अर्को शब्दमा भन्नुपर्दा उहाँ नयाँ करारको जमानत बन्नुभयो। पद 23मा, अघिका पुजारीहरू धेरै सङ्ख्यामा थिए किनकि मृत्युले तिनीहरूलाई कार्यमा लागिरहन दिँदैनथ्यो, तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद के हुन्छ? अटल रहन्छ भनिएको छ। अटल पुजारी पद भन्नाले अपरिवर्तनीय र अनन्तको पुजारी पद भन्ने अर्थ होइन र? सामान्यतया राष्ट्रपतिहरूको कार्यकाल भनेको 5 वर्षको हुन्छ अनि कम्पनीका कुनै प्रशासकको कार्यकाल चाहिँ 2 वर्षको मात्र हुन्छ। त्यसो भए येशूज्यूको प्रधान पुजारी पद चाहिँ नि त? पुजारी पदको कार्यकालको सम्बन्धमा बाइबलमा उहाँको पुजारी पद चाहिँ अपरिवर्तनीय र अटल रहन्छ भनिएको छ। अटल रहन्छ भन्नुको अर्थ के होला? अनन्तको हुनेछ भन्ने अर्थ होइन र? त्यसैले येशूज्यूले जुनसुकै समयमा आउनु हुँदा पनि सधैँ आफ्नो पुजारी पदलाई कायम राख्नुभयो अनि सम्पूर्ण मानव जातिलाई शिक्षा दिनको निम्ति उहाँ पुजारीको रूपमा फेरि दोस्रो पल्ट आउनुहुन्छ भनिएको छ। त्यसो भए 2000 वर्ष अघि येशूज्यूले कस्तो पुजारीको दर्जा बमोजिम पुजारीको कार्य गर्नुभएको थियो होला? अध्याय 5 को पद 6मा। अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, कसको दर्जा बमोजिम? मल्किसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। के उहाँ पहिलो आगमनको समयमा मात्र मल्किसेदेकको दर्जा अनुसारको पुजारी हुनुहुन्थ्यो र? बाइबलमा उहाँ सधैँभरिको निम्ति पुजारी हुनुहुन्छ भनिएकोले दोस्रो आगमनको समयमा पनि कसो होला त? मल्किसेदेकको दर्जा अनुसारको पुजारीको रूपमा उहाँ यो पृथ्वीमा दोस्रो पल्ट आउनुपर्छ। उहाँ मल्किसेदेकको दर्जा अनुसारको पुजारीको रूपमा आउनुहुन्छ भनिएकोले उहाँले कस्तो सत्यता लिएर आउनुपर्छ होला? उहाँले अनिवार्य निस्तार चाड लिएर आउनुपर्छ, किनकि उत्पत्ति अध्याय 14 को वचन अनुसार रोटी र दाखमध्य अनि दशांशको नियमद्वारा मल्किसेदेकको दर्जा अनुसारको पुजारी पद पुरा हुन्छ नि, होइन र? पद 7मा, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। मल्किसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो भनिएको छ। त्यसो भए पहिलो आगमनको समयमा आउनुहुँदाको उहाँको पुजारी पद दोस्रो आगमनको समयमा आउनुहुँदा बदलिने होला त? मल्किसेदेकको पुजारी पद चाहिँ कदापि परिवर्तन हुँदैन। त्यसो हो भने दोस्रो आगमनको समयमा आउनुहुँदा पनि परमेश्वरले निश्चय नै कस्तो सत्यता लिएर आउनुपर्छ होला? छिप्पिएको मध्य खोलिदिनु भएर मृत्युलाई सदाको निम्ति निलिदिने क्षमता भएको मध्यको भोज लगाउनु हुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा बाइबलको अगमबाडी अनुसार नयाँ करार निस्तार चाडको सत्यता लिएर यो पृथ्वीमा आउनुहुने व्यक्ति नै को हुनुहुन्छ?
निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। यो निस्तार चाड कसले लिएर आउनुभयो? 1600 वर्षसम्म बन्द भएको सत्यता कसले प्रकट गरिदिनु भयो? हामी उहाँ परमेश्वरको सत्यताभित्र भएका मानिसहरू हौँ। त्यसो भए के यहाँहरूले हाम्रो भविष्य कति उज्जवल छ भन्ने कुरा कल्पना गर्न सक्नुहुन्छ? एकपटक सोची हेर्नुहोस्। कोरियामा कुनै एकजना मानिस आफ्नो बुबा आमा को हुन् भन्ने कुरा थाहै नपाई जिरहेको समयमा एक दिन विश्वकै सबैभन्दा धनाढ्य व्यक्ति आफ्नो सन्तानको खोजीमा कोरियामा आएछन्। त्यसबेला तिनको छोराले निकै कठिन जीवनयापन गरिरहेको थियो। दिनमा 2-3 ठाउँमा काम गरेर उसले आफ्नो जीविका चलाइरहेको थियो। पछि गएर उसले आफ्नो बुबा संयुक्त राज्य अमेरिकाको करोडपति हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएछ। ती बुबा आफ्नो छोरालाई आफ्नो सम्पत्ति हस्तान्तरण गर्न कोरियामा आएका रहेछन्। बुझी हेर्दा त्यो मानिस नै उक्त करोडपतिको छोरा रहेछ। तब उसलाई कस्तो आभास भयो होला? उसको खुसीको कुनै सीमा नै रहेन होला। अब भविष्यमा के हुने हो भन्ने कुरा उसले सोच्न पनि सकेन होला। त्यस बेलासम्म ऊ एकदमै झुत्रो भाडाको घरमा बस्दै आएको भए पनि अब अमेरिका गएपछि चाहिँ उसले आफ्नो बुबाको सबै सम्पत्ति उत्तराधिकार स्वरूप पाउनेछ। अनि एकदमै ठुलो कम्पनीको अध्यक्षको छोरा भएकोले पछि गएर ऊ प्रमुख कार्यकारी अधिकृत पनि बन्नेछ। यी सबै कुरा थाहा पाएपछि के उसलाई निन्द्रा लाग्यो होला? हरेक दिन सपना जस्तै हुन्थ्यो होला नि, होइन र? यस्तै उज्जवल भविष्य भएका मानिसहरू नै हामीहरू हौँ। अब चाँडै नै स्वर्गदूतको संसार र पुरै ब्रह्माण्डका आत्मिक प्राणीहरूले ईर्ष्या गर्दै यसो भन्नेछन्, यहाँहरू साँच्चै उत्कृष्ट हुनुहुन्छ, यहाँहरू सर्वोच्च परमेश्वरका छोराछोरीहरू हुनुहुन्छ। यो सानो ग्रह पृथ्वीको अवस्थालाई मात्र विचार गर्दा यस्तो सोचाइ पनि आउन सक्छ। निस्तार चाड मान्नु के नै ठुलो कुरा हो र? सबात दिन किन मान्नु पर्यो र? पितामातालाई चिनेर ग्रहण गर्नु के साँच्चै ठुलो आशिषको कुरा हो र? त्यसको कारण नै स्वर्ग राज्यको सबै रहस्यहरू लुकाइएकोले हो। यहाँहरू र म चाहिँ परमेश्वरका सन्तानको रूपमा स्वर्ग राज्यको त्यो रहस्यको ज्ञान पाएका मानिसहरू होइनौँ र? तर त्यसको मूल्यलाई नजानिकन सांसारिक कुराहरूका कारण परमेश्वरको सन्तान भए अनुरूपको योग्यतालाई लत्याउने जस्तो मूर्ख र हृदय विदारक कार्य हामीले कदापि गर्नु हुँदैन। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै कुनै एकजना धनाढ्य बुबाले आफ्नो हराएको सन्तानलाई खोज्दै आउने क्रममा त्यो सन्तान आफू रहेको कुरा एकपटक कल्पना गरी हेर्नुहोस् त, मन कस्तो हुन्थ्यो होला? कल्पना मात्र गर्दा पनि मनै फुरुङ्ग हुन्छ नि, होइन र? संसारकै उच्च शिखरमा भए झैँ लाग्थ्यो होला नि। अब मेरो जीवन कसरी परिवर्तन हुन्छ होला? भविष्यमा मेरो जीवन कस्तो हुने होला? मानव एउटा शानदार महल, त्यहाँका मानिसहरूले यहाँहरूलाई राजकुमार राजकुमारी भनेर नभने पनि उनीहरू यहाँहरूको सेवा गर्न तयार रहने, त्यस्तो भविष्यको कल्पना मात्र गर्दा पनि हरेक दिन कति रमाहट गरिन्थ्यो होला। जीवनको हरेक क्षण हर्ष र खुसीले भरिन्थ्यो नि, होइन र? त्यसैले परमेश्वरलाई चिन्ने कुरालाई कदापि सामान्य नसोच्नुहोला। अहिले यो पृथ्वीमा भएकोले वास्तवमै परमेश्वरको सन्तान भए जस्तो आभास नहुन सक्ला। कथामा उल्लेख गरिएको त्यो सन्तान पनि उस्तै हो। कोरियामा रहुन्जेल के कुराले उसलाई पर्खिरहेको छ भन्ने कुरा उसले विश्वासै गर्न सक्दैनथ्यो। त्यसको लागि ऊ पहिला अमेरिका जानुपर्छ। ऊ त्यहाँ गएमा बल्ल उसको बुबाले सबै पत्रकारहरूलाई भेला गरेर मैले मेरो हराएको छोरा भेट्टाएँ भनेर भन्न सक्छ। हाम्रो सम्बन्धमा पनि उस्तै हो। अब हामी चाँडै नै त्यो आत्मिक संसारमा महिमित क्षण बिताउनेछौँ। त्यसैले यो पृथ्वीको क्षणिक कुराहरूमा नअल्झिकन परमेश्वरले हामीलाई प्रदान गर्नुहुने त्यो उज्जवल भविष्यलाई हेर्दै अनन्त स्वर्गीय घरमा भव्य स्वागत प्राप्त गर्ने हाम्रा सियोनका परिवारहरू हुनुहुनेछ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।